सोच्नुहोस् त, फेसबुक नभएको भए तपाईँ के गर्नुहुन्थ्यो होला? अझ भनौँ, युट्युब थिएन भने पनि आम मानिसको धारणा बेग्लै बन्थ्यो होला। यस्ता थुप्रै प्रविधिहरूको विकास भयो सन् 2000 पछाडि। अझ भनौँ, गएको दुई दशकमा प्रविधिले मारेको फड्को र यो दुई दशकमा विकास भएका प्रविधिहरूको कुराकानी आज हामी गर्दैछौँ यो भिडियोमा। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला र सम्पूर्ण जानकारी लिनुहोला। सन् 2000 को दशकमा सुरुवाती वर्षहरू प्रविधि क्षेत्रका लागि खासै उत्साहप्रद रहेनन्। सुरुवातमै Y2K अर्थात् मिलेनियम बग नामक कम्प्युटर भाइरसले विश्वभरको कम्प्युटर प्रणालीलाई तहस नहस बनायो। इन्टरनेटको विस्तार तथा प्रयोगमा भएको वृद्धिसँगै इन्टरनेट उद्योगको बजार मूल्यमा भएको अस्वाभाविक बढोत्तरी सन् 2002 आइपुग्दा धराशायी बन्यो, जसले नयाँ इन्टरनेटमा आधारित युवाका सबै आशालाई धुमिल पारिदियो। यद्यपि प्रविधि जगतको उक्त क्षतिको पुनरुत्थान तीव्र गतिमा भयो र केही वर्षभित्रै पुनः त नयाँ प्रविधिहरू देखा परे, जसले विश्वको संस्कृति, राजनीति तथा अर्थतन्त्रलाई नै रूपान्तरण गर्यो। नयाँ प्रविधिहरूले मानिसहरूको सम्बन्ध, उपयोग शैली तथा विचारमा नयाँपन ल्यायो। तथापि यसले आम विनाशको नयाँ चिन्ता पनि खडा गरिरहेको छ। 21 औं शताब्दीको पहिलो दुई दशक बितिसक्दा यसबीचमा प्रविधिको क्षेत्रमा कयौं क्रान्ति भएका छन्। यी दुई दशकलाई परिभाषित गर्ने 10 महत्त्वपूर्ण प्रविधिहरूको बारेमा आज हामी यो भिडियोमा कुराकानी गर्दैछौँ। आइफोन। हुन त आइफोन नयाँ चिज थिएन। आइफोन आउनुभन्दा अगाडि नै मोबाइल फोन थिए, कम्प्युटर थिए र फोनमै कम्प्युटर जोडिएका पनि थिए। आइफोन आफैमा उत्कृष्ट पनि थिएन, किनकि फोन स्लो थियो, इन्टरनेट कनेक्सनले राम्रोसँग काम गर्दैनथ्यो र राम्रो भिडियो खिच्न पनि सक्दैनथ्यो। तर आइफोन यस अर्थमा विशेष रह्यो कि यसले स्मार्टफोन युगको सुरुवात गर्यो। आइफोनले मानिसहरूको सञ्चारको शैली, सुन्ने, हेर्ने र सृजना गर्ने शैलीमै क्रान्ति ल्याइदियो। जीवनका सायद कुनै पनि पाटा त्यस्ता छैनन् होला जसलाई आइफोनसँग सम्बन्धित प्रविधिको परिवर्तन नगरेको होस्। हरफल इन्टरनेटको कनेक्सन, सेल्फी क्यामेरादेखि गोजीमा अट्ने उच्च प्रोसेसिङ पावरयुक्त कम्प्युटरसम्म। सन् 2000 को दशकमा वास्तवमा मोबाइल कम्प्युटर र सोसल नेटवर्कको युग बन्यो, जसले हाम्रो सांस्कृतिक, राजनीतिक र सामाजिक वातावरणमै परिवर्तन ल्याइदियो। यी सबै आमूल परिवर्तनहरू वास्तवमा त्यही सानो आइफोनसँग गाँसिएका थिए। सोसल मिडिया। सायद धेरै मानिसलाई थाहा छैन होला कि 20 औं शताब्दीको अन्त्यतिरै सोसल मिडियाको सुरुवात भएको हो। सन् 1997 सुरु भएको 6 Degrees नै पहिलो सोसल मिडिया हो। उक्त सोसल मिडियाको नाम नै एउटा सिद्धान्तबाट प्रेरित थियो कि पृथ्वीका कुनै पनि मानिस केवल अरू 6 जना मानिसहरूबाट मात्रै अलग छन्। यो सोसल मिडियामा भएका प्रोफाइल, फ्रेन्ड लिस्ट जस्ता फिचरहरू लोकप्रिय पनि भए। सन् 2000 को दशकको सुरुवातमा फ्रेन्ड्स रियुनाइटेड माई प्लेस आएसँगै बल्ल सोसल नेटवर्कहरूले मूलधारको सफलता प्राप्त गरे। यद्यपि ती सोसल मिडियाहरू फेसबुकको तुलनामा नगण्य नै रहे। मार्क जुकरबर्गले सन् 2004 सुरु गरेको फेसबुकले सोसल नेटवर्कको क्षेत्रमा एकाधिकार मात्र कायम गरेन, सोसल मिडियाको जगतमा देखा परेका सम्भावनायुक्त सबै नयाँ प्रतिस्पर्धीहरूलाई निल्यो पनि। सुरुमा सन् 2012 फेसबुकले $1 अर्ब इन्स्टाग्राम खरिद गर्यो। त्यसपछि सन् 2014 $19 अर्ब खर्चिएर व्हाट्सएप पनि किन्यो। फेसबुकका सबै एपहरूमा गरी अहिले दैनिक प्रयोगकर्ताको संख्या 2 अर्बभन्दा धेरै छन्। यसले हाम्रो आपसमा सञ्चार गर्ने शैलीलाई नै पुनर्परिभाषित गरिदिएको छ। हाइपर कनेक्टनेसको युगको सुरुवात गर्दै इन्टरनेट भनेको फेसबुक हो भन्ने आम बुझाइ तयार गरिदिएको छ। बिटकॉइन र क्रिप्टो करेन्सी। यो शताब्दीको सुरुवातमा विश्वको समग्र अर्थतन्त्रमा भएको आम पुनराविष्कारमा मानिसहरूको चर्चा गरे जस्तो थिएन। तर सन् 2007-08 विश्व वित्तीय संकट सिर्जना भयो। ऋणीहरू टाट फल्टिए, कम्पनीहरू धराशायी बने र सरकारहरूले टाट फल्टिएका बैङ्कहरूलाई $10 अर्ब सहयोग गरे, जसका कारण मानिसहरू कुनै उपयुक्त बाटो छ कि भनेर खोजी गर्न थाले। यसबीचमा एकजना व्यक्ति अथवा त्यो समूह पनि हुन सक्छ आफूसँग जवाब भएको विश्वास गरे। सातोसी नाकामोटोको वास्तविक पहिचान अहिले पनि रहस्यमै छ। तर उनले सन् 2009 सृजना गरेको बिटकॉइन नामक विद्युतीय नगद प्रणालीको प्रभाव केवल मुद्राको रूपमा मात्र सीमित छैन। यसमा प्रयुक्त ब्ल्याक चेन प्रविधि, जुन ह्याक गर्नै नसकिने अनलाइन लेजर हो, त्यसले स्वास्थ्य सेवादेखि रियल इस्टेट लगायतका सबै क्षेत्रमा रूपान्तरण गर्न सक्दछ। यद्यपि बिटकॉइनले अझै पनि आफूलाई मूलधारको भुक्तानी प्रणालीको रूपमा स्थापित गरिसकेको छैन तथा विश्व अर्थतन्त्रलाई रूपान्तरण गर्न सकेको छैन। तथापि क्रिप्टो करेन्सीको यो जम्मा 10 वर्षको अनुभव तथा प्रभाव अत्यन्तै अतुलनीय छ। बिटकॉइनको सिको अहिले हजारौंले गरिरहेका छन् र यसमा फेसबुक र स्वयं चीन पनि डिजिटल करेन्सीको बाटोमा अगाडि बढेको छ। क्रिप्टो करेन्सीको वास्तविक प्रभाव देखिनका लागि अझै 10 वर्ष लाग्न सक्छ। युट्युब।
आम इन्टरनेट प्रयोगकर्ताको मिडिया उपयोगको शैलीलाई यो 21औं शताब्दीमा युट्युबले आधारभूत रूपमा परिवर्तन गरिदिएको छ। सन् 2005 को अप्रिल 23 संस्थापक जावेद करिमले युट्युबमा पहिलो भिडियो अपलोड गरेका थिए। त्यसको एक वर्षपछि नै युट्युबलाई गुगलले 1.65 अर्ब डलर लगाएर किन्यो र यसले जावेद करिम र युट्युबका अन्य संस्थापकहरूको मात्र होइन असंख्य युट्युब सर्जकहरूको पनि भाग्य बदलिदियो। सुरुमा केवल 18 सेकेन्डको भिडियो अपलोड भएको युट्युबमा हरेक एक मिनटमै हजारौँ घन्टा बराबरका भिडियोहरू अपलोड हुने गरेका छन्। 3G, 4G र 5G। आर्थर श्री क्लार्कले भनेका छन्, पर्याप्त रूपमा विकसित कुनै पनि प्रविधि जादुभन्दा कम हुँदैन, तर 21औं शताब्दीको विश्वको एक ठाउँबाट अर्को ठाउँमा मानिसहरू तथा सूचनाहरूलाई जसरी तत्कालै जोडेको छ त्यो जति शक्तिशाली त जादु पनि छैन। 21औं शताब्दीको सुरुवातमै 3G इन्टरनेट प्रयोगमा आयो, त्यसको झन्डै 10 वर्षपछि आयो 4G। यो शताब्दीका हरेक दशकहरू एकपछि अर्को गर्दै नयाँ अत्याधुनिक उच्च गतियुक्त तथा विश्वसनीय मोबाइल डाटा कनेक्सनको विकास भएको छ र इन्टरनेटको यो तीव्रतर विकासले यसमा आधारित विश्वलाई पुनर्लेखन गर्न सहयोग गरेको छ। विश्वमा यो शताब्दीमा भएका सोसल मिडियादेखि नागरिक पत्रकारिता लगायतका हरेक प्रविधिमा भएका प्रमुख ब्रेक थ्रुहरू डाटा कनेक्सनमै भर परेका छन्। विकसित भइसकेको तर अझै पनि संसारभर आम प्रयोगमा आइ नसकेको 5G इन्टरनेटले पनि आगामी दशकलाई रूपान्तरण गर्नेछ। भर्चुअल रियालिटी र अगमेन्टेड रियालिटी। पहिलो पटक स्टेरियोस्कोप विकास हुँदा मानिसहरू आफ्नै अगाडिदेखि नै अर्कै संसारमा हराउन पाइने सम्भावनाका कारण उत्साहित थिए र भर्चुअल रियालिटी भविष्यको सम्भावना बोकेर आएको थियो। तर सन् 2000 उत्तरार्धतिर मानिसहरू कल्पनाभन्दा पनि अर्थपूर्ण तथा यथार्थको संचारको खोजीमा लागे। विश्वका धेरै ठुला कम्पनीहरूले भर्चुअल रियालिटी हेडसेट उत्पादन गर्न छाडे र उपभोक्ताका कम्प्युटरहरू विश्वास गर्न सकिने काल्पनिक संसारको दृश्य तयार गर्न सक्षम बने जसमा उपभोक्ताहरू खुसीसाथ समय बिताउन थाले। पछिल्लो समयमा प्रविधि जगत भर्चुअल रियालिटीमा भन्दा अगमेन्टेड रियालिटीमा केन्द्रित छ। यसले सूचनाहरूलाई वास्तविक संसारको उच्चतम स्तरमा प्रस्तुत गर्दछ, न कि पूर्ण काल्पनिक र भर्चुअल संसारमा। गुगल ग्लासको असफलतालाई बिर्सिने हो भने अगमेन्टेड रियालिटी प्रविधिले बाँकी विश्वसँग अन्तर्क्रिया गर्ने हाम्रो शैलीलाई परिवर्तन गर्ने, हर्स ह्यान्ड नयाँ नयाँ सूचनाहरू उपलब्ध गराउने र संचार सम्पर्कका लागि स्मार्टफोन जस्ता प्रविधिमाथिको निर्भरता पनि हटाउन सक्दछ। अमेजनलाई सबै चिजको पसल भनेर पनि चिन्ने गरिन्छ र अहिले यो सबै ठाउँको पसल बनेको छ, केवल इन्टरनेटको केन्द्रीय पसल मात्र होइन। यसले इन्टरनेट सपिङबाट मानिसहरूले के अपेक्षा गर्दछ भन्ने कुरामा परिवर्तन ल्याउने बलशाली शक्ति बनेको छ। मानिसहरूको किनमेलको शैलीमा अमेजनले आमूल परिवर्तन ल्याइदिएको छ। आफूले चाहेको कुरा अनलाइनमा अर्डर गरी छोटो समयमै प्राप्त गर्न सकिने सुविधा प्रदान गरेर अमेजनले अनलाइन सपिङमा क्रान्ति ल्याइदिएको छ। यद्यपि अमेजन केवल अनलाइन पसल मात्र होइन, यसको आफ्नै इन्टरनेट पूर्वाधार छ। अमेजनको एलेक्सा स्मार्ट होम तथा भोइस एसिस्टेन्सको क्षेत्रमा क्रान्ति ल्याउने अग्रणी प्रोडक्ट हो र अमेजनको अनलाइन मात्र होइन होल फुड्स लगायतका भौतिक पसलहरू पनि छन्। इन्टरनेटको अधिकांश स्वामित्व आफ्नै हातमा रहेको अमेजनले के गर्छ भन्ने कुरामा विश्वको प्रविधि निर्धारित हुने अवस्था छ। विकिपिडिया। इन्टरनेटको विकास हुँदाका बखतमै के भनिएको थियो भने यसबाट विश्वका मानव समुदायले निशुल्क रूपमा तथा सजिलैसँग चाहेको सूचना प्राप्त गर्न सक्नेछन्। तर गुगल र विकिपिडिया बाहेक अरूबाट यस्तो प्रतिबद्धता खासै पूरा भएको छैन। सन् 2003 जिम्मी वेल्सले स्थापना गरेको विकिपिडिया विश्वको पहिलो अनलाइन इन्साइक्लोपेडिया हो। विकिपिडियामा विश्वभरका जुनसुकै सदस्यले सामग्रीहरू पोस्ट तथा सम्पादन गर्न सक्दछन्। विकिपिडिया स्थापना भएको पहिलो वर्ष नै 18,000 आलेख प्रकाशित भएका थिए। अहिले विश्वका विभिन्न भाषामा उपलब्ध विकिपिडियाको अङ्ग्रेजी भाषा संस्करणमा मात्रै 50 लाख आलेख छन् र सबै सामग्रीहरू पूर्णत निशुल्क र पहुँचयोग्य रहेका छन्। रोबोटिक्स। सन् 2000 जापानी कम्पनी होन्डाले मानवरूपी रोबोटको निर्माण गर्यो। एसिमो नामक उक्त ह्युमनाइड रोबोट केही तल झरेर कन्फ्लेक्स रूपमा छिर्दा दर्शकहरू छक्क परे। हालसम्म आइपुग्दा मानवरूपी दुईखुटे रोबोटको तीव्र विकास भइसकेको छ। यसले मानिसले सम्म गर्न नसक्ने ब्लक क्लिपदेखि अन्तरिक्ष भ्रमणसम्मका काम गरिसकेको छ। अहिले रोबोटले औद्योगिक कार्यदेखि घरमा बुढाबुढीको हेरचाह गर्नेसम्मका काम गर्न थालेका छन्। 5G तथा भर्चुअल रियालिटी जस्ता प्रविधिहरूका कारण रोबोटलाई टाढैबाट रियल टाइममा नियन्त्रण गर्न पनि सम्भव भएको छ। चालकविहीन र विद्युतीय कार। घोडा तथा टाँगालाई यातायातको मुख्य साधनबाट विस्थापित गर्नका लागि अटोमोबाइल उद्योगलाई 50 वर्ष लाग्यो।
तर सडक यातायातमा नयाँ पुस्तामा रूपान्तरण चाहिँ केही वर्षभित्रै सम्भव भएको छ। यसका लागि सवारी साधन उद्योगका दुई नयाँ क्रान्ति भएका छन्, एउटा विद्युतीय कार र अर्को चालक नचाहिने अर्थात् स्वचालित कार। यसमध्ये विद्युतीय कारको प्रयोग व्यापक बनिसकेको छ। विद्युतीय कारहरू उच्च गतियुक्त सुरक्षित तथा विद्यमान इन्धन कार प्रयोगकर्ताहरूमाझ पनि लोकप्रिय बनिरहेको छ, तर अझै पनि रिचार्जका लागि लाग्ने समयका कारण प्रतिस्पर्धी बन्न सकिरहेको छैनन्। तथापि ब्याट्री प्रविधिमा भएको पछिल्लो विकासले यो समस्या पनि समाधान गर्नेछ, किनकि वैज्ञानिकहरू केवल 10 मिनटमै विद्युतीय कार रिचार्ज गर्न सफल भएका छन्। स्वचालित कारको क्षेत्रमा भएको प्रगति पनि अझै तीव्र छ। टेस्ला अटो पाइलट मोडबाट सुरु भएको उक्त प्रविधिबाट अहिले गाडीहरू स्वचालित रूपमा एक ठाउँबाट अर्को ठाउँसम्म गुडाउन सकिन्छ। भल्भो कम्पनीले त यस्तो कारको डिजाइन गरेको छ जसमा स्टेरिङ व्हील्स पनि हुने छैन। यसले के देखाउँछ भने निकट भविष्यमै स्वचालित विद्युतीय कारहरू नै कारको पर्यायवाची बन्न सक्नेछन्। आदरणीय दर्शकबिन, आज हामीले पछिल्ला दुई दशकमा प्रविधि क्षेत्रमा भएका 10 अद्भुत आविष्कारको कुरा गर्यौँ। यस्ता अन्य थुप्रै भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। भिडियोहरू साथ दिनुभयो, धेरै धेरै धन्यवाद।